यो आर्थिक वर्षमा राजस्व जसरी उठिरहेको छ, अहिले जुन हामी संशोधन गरिसके पछाडि पनि जुन लक्ष्य लिएका छौँ त्यो पनि हाम्रो भेट्दैन। आज हामी जुन इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर राजस्व उठाइरहेका छौँ, हाम्रो जस्तो अवस्था छ। आर्थिक वर्ष त हाम्रो संविधान कानुनमा लेखेको कारणले गर्दा बदली हुने हो, रातारात हाम्रो आर्थिक व्यवहारमा त्यत्रो के ठुलो परिवर्तन आउनेवाला छ, वा सरकारले अहिले प्रस्तावित गरेका जुन कुराहरू छ यसको परिणाम आउन पनि समय लाग्छ। अर्को कुरा, आफू यसले चमत्कार गर्ने पनि होइन, खास गरिकन हाम्रो आयातमा निर्भर भएको इकोनोमीको जुन स्ट्रक्चर छ, हाम्रो संरचना छ, यो रातारात एकैबाट बदलिनेवाला छैन। एकातिर हामीले देखिसक्यौँ, अस्ति हामीले केही समय अलिकति थोरै आयातमाथि थोरै दबाबो वैदेशिक मुद्रामा भनेर आयातमा नियन्त्रण गऱ्यौँ, आयातमा नियन्त्रण गर्न साथै के भयो, वैदेशिक मुद्रा त सञ्चित त बढ्यो तर हाम्रो राजस्व जुन हामीले उठ्थ्यो थियो त्यो व्यापक रूपमा घट्यो, एकातिर ताने अर्कोतिर जान्छ। यस्तो अवस्थामा गएको 30-35 वर्षमा प्रत्येक वर्ष राजस्वको हाम्रो जसरी सङ्कलन बढ्दै गएको थियो, 30-35 वर्षको रेकर्डभन्दा फरक ढङ्गबाट हाम्रो गएको वर्षभन्दा राजस्वको सङ्कलन यो वर्ष घटेर गएको, यो बेलामा 30%भन्दा बढी हामी बढाउँछौँ भनेर जुन अनुमान गरिएको छ, यो अनुमानका आधारमा हामीले यो हुन्छ हुन्छ भन्दै काम गर्दै गयो भने पछिल्लो चौमासीमा गएर यसले के गर्छ भने यसले व्यापक रूपमा दबाब बढाउँछ, जसको कारणले गर्दा विकासका कार्यक्रमहरू कटौती गर्नुपर्ने हुन्छ, जसले गर्दा बजेटको लक्ष्य फेरि हामीले भेट्न सकिन्न। त्यसै सुरुदेखि यसका बारेमा पनि रियलिस्टिक हुन मेरो सुझाव छ। अर्को कुरा भनेको जुन अनुमान गरिएको छ केमा बढ्ला भन्दा, हामीले भिएटीमा, आयकरमा, एक्साइजमा सबैतिर समान ढङ्गले 24.34% वृद्धि हुन्छ भनेर भनेका छौँ। आजै मात्र मैले राजस्व सचिव रामप्रसाद घिमिरेको अन्तर्वार्ता पढेँ, त्यो अन्तर्वार्तामा उहाँ के भन्नुहुन्छ भने यो कमजोरी हो, गल्ती भयो भनेर भन्नुहुन्छ, तर यो साधारण हो भनेर भन्नुहुन्छ। सामान्य सभामुखमध्ये म यसलाई साधारण मान्न सक्दिनँ। 24.34% समान ढङ्गले जसरी यो बढ्छ भनेर अनुमान गरिएको छ, बजेटमा आइसक्यो, हाम्रो अभ्यास के छ, हामी सामान्यतया प्रस्तावित भएको कुरालाई बदल्दैनौँ फेर्दैनौँ, तर यत्रो ठुलो कमजोरी भइसक्यो अब के गर्ने हो, यसलाई यसलाई जस्ताको तस्तै राखेर कमजोरी हो भन्ने कुरा मानिसक्नुभयो सार्वजनिक रूपमा, यो कमजोरीलाई जस्ताको तस्तै राखेर यसलाई हामीले पारित गऱ्यौँ भने डे वानबाटै हाम्रो राजस्वको अनुमान त, मैले त अहिले अनुमानमाथि अनुमान गरेँ मिल्दैन है भनेर, तर यो त राजस्वको सचिव आफैले यो अनुमान गरेको कुरा आफैमा यसको आधार बनाउँदै गर्दा आधार ठिक भयो तर जसरी राखेको छ गलत हो भनेर स्वीकार गरिसके पछाडि त यो त अनुमानको यात्रै सुरुबाटै हामीले गलत बाटोमा हिँड्ने भयौँ। हामीका सन्दर्भमा यसलाई कसरी सच्याउने हो, कसरी गर्ने हो, यसमा माननीय अर्थमन्त्रीज्यूको ध्यान जान आवश्यक छ। त्यसपछिको विषय भनेको पुँजीगत खर्चलाई प्रभावकारी बनाउने सन्दर्भमा 18 बुदामा यहाँ प्रस्ताव गरिएको छ। म अर्थ मन्त्रालयलाई के कुरामा आग्रह गर्न चाहन्छु, 18 बुदा ठिक छ एकदम, 18 बुदा एकपटक अर्थ मन्त्रालय फेरि पढोस्, यो वक्तव्यमा राख्नको लागि ठिक छ, यहाँ एकदम ठिक कुरा पनि आएको छ। अब वक्तव्यलाई परिणाममा पुर्याउनका लागि कार्ययोजना बनाउन आवश्यक छ। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ, र हामी खास हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन। त्यसपछि नागरिकले पनि हामीलाई तिमीले यो गरेनौ तिमीले यो गरेनौ भनेर धेरै कुरा भन्नुहुन्न, किन हुन्न भने उहाँहरूले हामीले गरेको देख्नुहुन्छ, र सरकार, संसदले बनाएको सरकार जसलाई हामी पैसा खर्च गर्ने अख्तियारी दिन्छौँ त्यो प्रत्येक पल हामीसँग डराउँछ, हामीले प्रश्न गर्छौँ भनेर ऊ हामीसँग, डर पनि हामीसँग हुन्छ, भर पनि हामीसँग हुन्छ। अहिले भर मात्रै छ, पास भइहाल्छ, भर परेको छ, डर छैन, किन छैन भने जान्छन् कहाँ, आइहाल्छन् चिरकटो बोकेर, मन्त्रालय आउँछन्, काहीँ न काहीँ आउँछन्, धाउँछन् भन्ने अवस्था छ। यसलाई बदलौँ, बदल्न सकिने हामीसँग अधिकार छ, हाम्रो अधिकारको प्रयोग गरौँ।